एउटा कुनै पार्टीबाट यहाँ प्रवेश गर्ने बित्तिकै व्यक्तिलाई ल उहाँलाई थपक्क यो पद दिउँ भन्ने परिपाटी गर्ने हो भने त भोलि अर्को पार्टीबाट कोही आउला अनि सबै जो प्रवेश गरेर आउँछन् उनीहरूलाई कुनै प्रतिस्पर्धा नगरी ठुल्ठुला पदमा पुर्याउनु पर्ने अनि जो एमाले बनाएर म 32 सालदेखि कोर्डिनेसन कालदेखि पार्टी बनाएको छु अनि झन् यो पार्टीमा हामी लागेका मान्छेले हामीलाई केही गए पनि हुन्छ भनेपछि नेकपा एमाले चाहिँ रहन्छ त जित्छु र अध्यक्ष बन्छु भन्ने निश्चित नै तपाईलाई लागेकै छ। मैले त 12 उद्देश्य र 15 मान्यता नै अगाडि सारिसकेँ। म अध्यक्ष भयो भने म देशलाई यसरी नेतृत्व दिन्छु, देशलाई एकताबद्ध बनाउँछु, वामपन्थीहरूको बिचमा यो कतिपय स्थितिमा सिद्धान्त उही भन्ने, मार्क्सवाद लेनिनवाद भन्ने, अनि तर आपसमा एक ठाउँमा बसेर कुरा पनि नगर्ने यो स्थितिलाई समाप्त गरेर जनताको जुन वामपन्थी प्रतिको समर्थनको व्यापक चाहना छ त्यसलाई फेरि कार्यरूप दिने दिशामा जाने र राष्ट्रका साझा विषयहरूमा अरू राजनीतिक दलहरूलाई पनि त्यो दिशामा अग्रसर गराउनलाई म सबभन्दा पहिले नेकपा एमालेलाई नेतृत्व दिएर राष्ट्रको राजनीतिलाई नै त्यतिर डोर्याउँछु भनेर अठुटका साथ त उम्मेदवारी दिइरहेको छु। पार्टी अध्यक्षले दुईचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी अध्यक्ष पनि भइसक्नुभयो। अब उहाँका के कस्ता कुरा के कति काम गर्नुभयो सबैले सुनेकै छन्, बुझेकै छन्। अब उहाँलाई त्यो भारी बिसाउन दिउँ, अब भारी हामीहरू बोकौँ भनेर मैले त सम्पूर्ण प्रतिनिधि कम्युनिटीलाई आह्वान गरि नै सकेको छु। किनभने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि आजसम्म हाम्रो जमिन गुम्यो, युद्ध हार्यौँ, तर नेपालीहरूले शिर झुकाएनन्। साम्राज्यवादको विरुद्धमा दोस्रो विश्वयुद्धमा लाखौँ नेपालीहरू लडेर फासिजमको विरुद्धमा बरु लडे, नेपालीहरूले वीरता कायम गरे, तर हामी झुकेका छैनौँ। राजनीतिमा सबै चल्छ भन्ने मान्यताका साथमा राजनीति गर्नेहरूको माझमा यसरी एक्लै बोलिरहँदाखेरि कहिलेकाहीँ एक्लो बृहस्पति भइएला भन्ने डर लाग्छ। पार्टीले जुन किसिमको समस्याको सामना गरिरहेको छ, 2/3 सरकार केन्द्रमा गयो, 6 प्रदेशमा सरकारको नेतृत्व गरिरहेको त्यो पनि गयो, पार्टी फुट भयो, अन्तर्विरोध हुँदाखेरि कसैले कसैलाई मन नपराउने कुरा बेग्लै हो, तर पार्टीका वरिष्ठ नेताहरू लगायत कतिपय मानिसहरू गए नि। यो सम्पूर्ण स्थिति किन आयो त त्यसलाई मनन गरेर अब पार्टीलाई आगामी दिनका चुनौतीहरूको सामना गर्न सक्ने गरी जानुपर्छ भन्ने मैले जुन मान्यता राख्छु। म वामपन्थीहरूको बिचको त्यो द्वन्द्वलाई न्यून गर्छु, सहकार्य र एउटा कुराकानीको वातावरण बनाउँछु र अरू नेपाली काङ्ग्रेसका दलहरूसँग नेपालका साझा विषयहरू जस्तो भन्नुहोस् यो हाम्रो नागरिकताको विषय, हाम्रा सिमाना मिचेको विषय, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सुरक्षाको विषय, यो कोरोना सङ्क्रमणबाट जुन अर्थतन्त्रमा असर परेको छ त्यसको पुनरुत्थानको कुरा, जलवायु परिवर्तनले मुस्ताङमा त्यत्रो हिमाली आयो, यस्ता मेलम्चीमा त्यत्रो समस्या पर अरू ठाउँ भयो, यस्ता साझा सवालमा देशको राष्ट्रिय शक्ति न्यूनतम रूपमा पनि एक भएर जाने, निर्वाचनमा प्रतिस्पर्धा गर्ने, तर राष्ट्रका साझा विषयमा एक हुने प्रचार माध्यममा। अब तपाईँले भारी नबोक्नुहोस् भनेर मलाई भीमरावजीले स्नेह देखाउनु भएको छ भन्नुभएको छ, उहाँले त्यो भनेकोमा म धन्यवादै दिन्छु। अब कुनै आफ्नो मान्यतामा अगाडि बढिरहँदा विजय पराजय त स्वाभाविक प्रक्रिया हुन्। अझ हामी द्वन्द्ववादमा विश्वास गर्ने व्यक्तिहरूले त विजय र पराजयलाई एउटा सिक्काका दुईटा पाटा सम्झन्छौँ, त्यस कारण म त्यो कुरामा त्यति चिन्तित छैन। नमस्कार, महाधिवेशन विशेषमा स्वागत छ। मेरो नाम रामकान्त पौडेल। महाधिवेशन विशेषको आजको यो अङ्कमा मसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता भीम रावल। मानेज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँ राम्रोसँग आइपुग्नु भयो, गाडीबाट चितवनसम्म कि केही घचाघुचुक पनि होइन, खेप्नु पर्यो? राम्रोसँग आइपुग्यो, ट्राफिक राम्रो रहेछ? केही ठाउँमा अलिकति बढी घनीभूत थियो, तर त्यति धेरै व्यवधान भएन। पार्टीकै कामले चाहिँ कति समयपछि आउनुभयो तपाईँ चितवन यसपालि? मलाई लाग्छ झन्डै म 4 वर्षपछि आएँ जस्तो। लामो ग्याप राख्नुभयो? म अब पार्टीका गतिविधिहरूमा औपचारिक आमन्त्रण नगरी जाने मेरो बानी छैन, किनभने त्यसले गुटबन्दी गरेको अर्थ लाग्ने हुनाले। अनि पार्टीले औपचारिक रूपमा आमन्त्रण गर्ने यसबिचमा अवसर परेन, त्यसैले म आएन। चितवन भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ? के आउँछ मस्तिष्कमा? चितवन भन्नाले मलाई 3टा कुरा एकैचोटि आउँछ मस्तिष्कमा। एउटा, नेपालको सबभन्दा चेतनशील जिल्ला, धेरै ठाउँबाट मानिसहरू आएर बस्ती बसेको। पहिले यसलाई अरूले भने जस्तै म पनि 76औं जिल्ला ठान्थेँ, त्यति मानिसहरूको बस्ती। तेस्रो, यहाँ उद्योग व्यवसाय, कृषि लगायत विभिन्न नयाँ किसिमले एकदमै विकसित हुँदै गरेको। चौथो, पूर्वबाट आए पनि पश्चिमबाट आए पनि अनि काठमाडौँ जानुको लागि एउटा सङ्गमस्थल जस्तो, अनि नारायणी नदी सम्झन्छु। यी मूलभूत कुराहरू म चितवन भन्ने बित्तिकै मेरो दिमागमा आउँछ। अनि अर्को चाखलाग्दो कुरा छ, म विद्यार्थी कालमा त्यति बेला म स्नातक अध्ययन गर्दै थिएँ, त्यो बेलामा म पहिलोपटक चितवन घुम्न आएको थिएँ, अनि मलाई त्यसको सम्झना आउँछ। अर्को पटक तपाईँलाई सम्बोधन गर्दाखेरि नेकपा एमालेका
अध्यक्षका प्रत्याशी भन्ने कि अध्यक्षले भन्न पाइन्छ कि अथवा अहिले जे हुनुहुन्छ त्यही भनेर सम्बोधन गर्न पाइएला कि के गर्न पाइएला? अब मलाई अहिलेको पदमा सम्बोधन गर्नुहुन्छ भने उपाध्यक्ष ठिकै छ। महाधिवेशनको सन्दर्भमा भन्नुहुन्छ भने अध्यक्ष पदको उम्मेदवार घोषित गरिसकेको उम्मेदवार। अब भविष्यको कुरा भविष्यको कुरामा प्रतिनिधिले निर्णय गरिसकेपछि भनौँला, किनभने प्रतिनिधिको त्यो सार्वभौम अधिकारलाई मैले पहिले नै अलिकति त्यस्तो शब्द प्रयोग गर्नु भएन जुन शब्द प्रयोग गर्दा त्यो मिचेको अर्थ लाग्न सक्छ। तपाईँ राजनीतिमै देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि अब दारी कपाल फुलिसकेपछि कति अनुभव छ भन्ने कुरा त यहाँ व्याख्या गरिरहनु पर्ने विषय पनि भने यो छोटो अन्तर्वार्तामा हामी नगरौँ पनि। जोड घटाउ त याद गर्नुभयो होला नि, चुनावको आफ्नो आन्तरिक चुनाव भए पनि गठजोडले चाहिँ के आउँछ परिणाम भन्ने अपेक्षा चाहिँ तपाईँको छ? मैले विद्यार्थी कालदेखि नै राजनीतिलाई देश जनताको हित, त्यसको स्वाधीनता स्वाभिमान, पार्टीलाई पद्धति र विधिबाट चलाउने र जनताको अधिकार सुरक्षित गरेर देशलाई समृद्ध बनाउने यी मेरा मूलभूत मान्यता रहे विद्यार्थी कालदेखि नै। म त्यसैको लागि निरन्तर काम गरेँ, अगाडि बढेँ। अहिले पनि पार्टीले जुन किसिमको समस्याको सामना गरिरहेको छ, 2/3 सरकार केन्द्रमा गयो, 6 प्रदेशमा सरकारको नेतृत्व गरिरहेको त्यो पनि गयो, पार्टी फुट भयो। अन्तर्विरोध हुँदाखेरि कसैले कसैलाई मन नपराउने कुरा बेग्लै हो, तर पार्टीका वरिष्ठ नेताहरू लगायत कतिपय मानिसहरू गए नि। यो सम्पूर्ण स्थिति किन आयो त? त्यसलाई मनन गरेर अब पार्टीलाई आगामी दिनका चुनौतीहरूको सामना गर्न सक्ने गरी जानुपर्छ भन्ने मैले जुन मान्यता राख्छु, मलाई विश्वास छ नेकपा एमालेका बहुसङ्ख्यक प्रतिनिधिले त्यही मान्यता राख्नुहुन्छ। त्यसकारण पार्टीमा समर्थन गर्ने भनेको मूल्य मान्यता, सिद्धान्त, देशप्रतिको दृष्टिकोणको आधारमा हो। केवल पदको जोड घटाउ मात्रै हुँदैन त्यहाँ। त्यसैले मैले यसलाई राजनीतिक रूपमा हेर्ने भएको हुनाले अधिकांश प्रतिनिधिहरूले मलाई साथ समर्थन दिनुहुन्छ भन्ने मेरो विश्वास हो। मैले अघि जोड घटाउको मैले अङ्कको कुरा गरेको थिएँ भनेको तपाईँ चुनाव जित्छु र अध्यक्ष बन्छु भन्ने निश्चित नै तपाईँलाई लागेकै छ? मैले त 12 उद्देश्य र 15 मान्यता नै अगाडि सारिसकेँ। म अध्यक्ष भयो भने म देशलाई यसरी नेतृत्व दिन्छु, देशलाई एकताबद्ध बनाउँछु, वामपन्थीहरूको बिचमा यो कतिपय स्थितिमा सिद्धान्त उही भन्ने, मार्क्सवाद लेनिनवाद भन्ने, अनि तर आपसमा एक ठाउँमा बसेर कुरा पनि नगर्ने, यो स्थितिलाई समाप्त गरेर जनताको जुन वामपन्थीप्रतिको समर्थनको व्यापक चाहना छ त्यसलाई फेरि कार्यरूप दिने दिशामा जाने र राष्ट्रका साझा विषयहरूमा अरू राजनीतिक दलहरूलाई पनि त्यो दिशामा अग्रसर गराउनलाई म सबभन्दा पहिले नेकपा एमालेलाई नेतृत्व दिएर राष्ट्रको राजनीतिलाई नै त्यतिर डोर्याउँछु भनेर अठुटका साथ त उम्मेदवारी दिइरहेको छु। हामीले सामाजिक सञ्जाल मिडियामा त सुन्यौँ तपाईँको अध्यक्षको चाहिँ कुराकानी भयो, तपाईँको र अध्यक्षको बिचमा उम्मेदवारी दिने पक्कापक्की भइसकेपछि कुराकानी भयो? अघिल्लो महिनाको अन्तिममा उहाँ र मेरो 2 घण्टा वार्ता भयो थियो। 1 महिना अघि होइन, अघिल्लो महिनाको अन्तिम मसान्ततिर हो, मसान्ततिर कुरा भएको थियो। त्यो बेलामा महाधिवेशनमा कसरी जाने, के जाने, नेतृत्व कसरी हामी चयन गर्ने भन्ने कुरा भएको थियो। त्यसमा उहाँले अब अहिले केही त्यस्तो दृष्टिकोण छैन भनेर भन्नुभयो, केही स्पष्ट कुरा गर्नु भएन। त्योभन्दा अगाडि केही दिन अगाडि थाई कमिटीको बैठकमा पनि मैले यो नेतृत्व चयनको प्रक्रियामा हामी कसरी जान्छौँ सोचौँ मैले भनेको थिएँ, तर त्यो विषयले त्यहाँ प्रवेश पाएन। त्यस्तो स्थिति भएको थियो। अब मैले उम्मेदवारी दिइसकेपछि भर्खरै सम्पन्न थाई कमिटीको बैठकमा त्यो बैठकमा औपचारिक कुराको सन्दर्भमा त कुराकानी भयो, तर यसरी बसेर अहिलेको नयाँ सन्दर्भमा मैले उम्मेदवारी दिइराखेका सन्दर्भमा कुरा भएको छैन। मैले बैठकमा अब यहाँहरू सबैले म प्रति सद्भाव जनाउनुहोस्, समर्थन जनाउनुहोस्, कमरेडहरू सबले अब अध्यक्ष कमरेडले त्यो भारी बिसाउनुहोस्, हामी बोक्छौँ भनेर मैले भनेको छु। उहाँले के भन्नुभएको छ? उहाँले त मलाई त्यहाँ त केही पनि भन्नु भएन। उहाँले सञ्चार माध्यममा अब तपाईँले भारी नबोक्नुहोस् भनेर मलाई भीमरावजीले स्नेह देखाउनु भएको छ भन्नुभएको छ। उहाँले त्यो भनेकोमा म धन्यवादै दिन्छु। तर धेरै तपाईँको समकक्षी नेता यहाँबाट अहिलेलाई महाधिवेशन प्रतिनिधिहरूले चाहिँ केपी शर्मा ओलीलाई नै समर्थन गरेर दोहोऱ्याउँदा भइहाल्यो नि भन्ने खालको प्रतिक्रिया पनि सुनिन्छ नि। होइन, व्यक्तिका पार्टीको त्यत्रो अध्यक्ष अनि केही मान्छेले त्यो भन्नु स्वाभाविकै हो नि, म त्यसलाई अनौठो ठान्दिनँ। मलाई भीमराव हुनुपर्छ भन्ने पनि त होला नि, त्यो त भइहाल्छ व्यक्तिमा। अब परिणाम प्रतिनिधिहरूले अन्तिममा जे दिनुहुन्छ अब त्यो त सम्मान गर्नुपर्छ। मैले यार एउटा उमङ्गको बेलामा हुनुहुन्छ, उत्साहको बेलामा हुनुहुन्छ, म धेरै राजनीतिक पुराना कुराहरूतिर गइनँ, तैपनि बिचमा जे नेकपा एमालेमा जे खटपट आयो अथवा एउटा मनमुटावको स्थिति आयो सार्वजनिक रूपमै यहाँले त्यो पोखि पनि सक्नु भएको छ र अहिले फेरि एक ठाउँमा तपाईँहरू महाधिवेशनमा उभिसक्नु भएको छ। हिजो केपी शर्मा ओलीको कार्यप्रति असन्तुष्ट जुन समूह छ त्यही समूहले पनि तपाईँलाई नछान्ने अथवा
मतदान नगर्ने भन्ने सुनिन्छ नि। त्यस्तो कसैले भने त मैले सुनेको छैन। मलाई त्यो भनेको उता केपी शर्मा ओलीलाई समर्थन गरिसकेपछि त पक्का तपाईँलाई मतदान गर्छ भन्नेमा त रहेन नि। उहाँहरू कसैले पनि उम्मेदवारी दिँदाखेरि हामी फलानालाई मत हाल्छौँ फलाना हाल्दैनौँ भनेको त मैले सुनेको छैन। म त्यो उहाँहरूले मात्र होइन अरूले पनि धेरैले फलानालाई मत हाल्छौँ फलानालाई हाल्दैन भनेको मैले सुनेको छैन। अब त्यस कारण मलाई के लाग्छ भन्नुहुन्छ भने नेकपा एमालेका कार्यकर्ताहरू हेर्नुहोस् देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत र एकदमै विवेकी धेरै लामो समयको राजनीतिक अनुभव भएका हुनुहुन्छ। त्यसकारण उहाँहरूले समग्र राष्ट्रको स्थिति पार्टीको स्थिति यसरी पार्टीले खाएका धक्काहरू सबैको मूल्याङ्कन गरेर उहाँहरूले पाइला चाल्नु होला भन्ने मेरो विश्वास हो। अहिले अध्यक्षमा उम्मेदवारी नदिनुहोस् भनेर भित्रबाट कतै प्रस्ताव अथवा दबाब अथवा आग्रह पनि भएको छ तपाईँलाई? मलाई त कसैले पनि दबाब दिनु भएको छैन। बैठकमा केही साथीहरूले सामान्य रूपमा सहमतिको कुनै उपाय चाहिँ खोजौँ भनेर सामान्य रूपमा कुरा गर्नुभएको थियो, त्यसले कुनै प्रवेश पनि पाएन। अब अहिले मैले उम्मेदवारी घोषणा गरिरहेका अवस्थासम्म अध्यक्षको उम्मेदवारीको कसैले घोषणा गर्नु पनि भएको छैन। तपाईँ ब्याक हुने चान्सेस चाहिँ रहन्छ कि रहँदैन? मैले जुन घोषणा गरेँ जसमा मेरा 12 उद्देश्य र लक्ष्य र मैले त्यसमा 15वटा जुन मान्यता अगाडि सारेको छु र मैले थुप्रै सञ्चार माध्यममा र साथीहरूलाई म नेतृत्व दिएर राष्ट्रलाई एउटा यस्तो गन्तव्यमा पुर्याउन चाहन्छु जहाँ आजको प्रतिस्पर्धी विश्वमा नेपालले शिर ठाडो गरेर हिँड्न सकोस् र नेपालको नेताले आफ्नो राष्ट्रिय हितमा यसरी टेबलमा बस्दा म सार्वभौम समानताको आधारमा म सार्वभौम देशको नेता हुँ भनेर आफ्नो कुरा स्पष्ट राख्न सकोस्, म त्यो नेतृत्वको भूमिका निर्वाह गर्छु भनेर म अग्रसर भएको छु। अब मेरो कुरालाई यही रूपमा बुझिदिन म सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण आम जनसमुदायलाई हार्दिक आग्रह गर्दछु। सहमति धेरै सुनिन्छ हरेक निर्वाचन या अधिवेशनहरूमा सुनिन्छ, सहमतिको लागि भए पनि भन्ने शब्द प्रयोग भएर आयो भने के भयो भने सहमति हुन्छ, के भयो भने चाहिँ अध्यक्ष पदको निर्वाचन नहोला भन्ने लाग्छ तपाईँलाई? होइन, मैले त त्यता सोचेकै छैन, किनभने मैले त अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसकेको छु। जब मैले उम्मेदवारी घोषणा गरिरहेको छु भनेपछि अब सहमति अरू पदमा साथीहरूले गर्नु होला, अब गरे मैले त्यसमा सहमतिको विरोधी त होइन होइन, तर मैले त अध्यक्ष पदमा उम्मेदवारी घोषणा नै गरिसकेँ। त्यसकारण घोषणा गरिसकेका त मेरो आह्वान के हुन्छ भने यो 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि कमरेडरलाई हार्दिकताका साथ मलाई मत दिनुहोस्। अब पार्टी अध्यक्षले 2 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी अध्यक्ष पनि भइसक्नुभयो। अब उहाँका के कस्ता कुरा के कति काम गर्नुभयो सबैले सुनेकै छन्, बुझेकै छन्। अब उहाँलाई त्यो भारी बिसाउनु दिउँ, अब भारी हामीहरू बोकौँ भनेर मैले त सम्पूर्ण प्रतिनिधि कमरेडरलाई आह्वान गरि नै सकेको छु। भनेपछि तपाईँ जति प्रष्ट वक्ताको रूपमा अरूले विश्लेषण गर्छन् त्यति नै प्रष्ट रूपमा हुनुहुन्छ, तर कहिलेकाहीँ भावनात्मक रूपमा अलि चाँडै पनि आइदिनु भएको पनि घटनाहरू केही छन्। त्यसले गर्दाखेरि यो अधिवेशनमा पनि यो उम्मेदवारी पनि त्यही त हुँदैन भनेर आशंका गर्ने ठाउँ त रह्यो नि, होइन? होइन, मैले त्यो कुनै भावनामा बगेर चाँडै त्यसरी निर्णय गर्दिनँ। मैले जे निर्णय गरेको छु नि आजसम्म सुविचारित विचार गरेर संसद विघटन पछिको जुन राजीनामा थियो होइन, त्यो पनि एकदमै सुविचारित विश्लेषण गरेर एकदम हिसाब किताब गरेर गरेँ। अब मैले यदि त्यसलाई सानो कोट्याउने हो भने शेरबहादुर देउवाजीले विश्वासको मत माग्नुभयो, 10 बजी बिहान मैले थाहा पाएँ 4 बजी विश्वासको मतमा निर्णय गर्नुपर्ने। उहाँ मेरो पार्टीको नेता त होइन, म आफै आफ्नो पार्टीको उपाध्यक्ष छु। उहाँले विश्वासको मत उहाँलाई दिनुभन्दा अगाडि मेरा केही विषयहरू थिए, नागरिकता, एमसीसँगको सम्झौता, लिम्पियाद्वारा लिपुले कालापानीमा भारतीय अतिक्रमण जुन भइरहेछ त्यसबारेमा उहाँ के सोच्नुहुन्छ लगायतका मेरा कुराहरू थिए। मैले माधुका नेपालजीलाई भने यी कुराहरूको बारेमा उहाँलाई सोध्न पाउनुपर्छ। अनि उहाँलाई सोधेपछि उहाँले के भन्नुहुन्छ अनि मैले मत निर्णय गर्ने हो। उहाँलाई प्रधानमन्त्री बनाउनुसम्मको हस्ताक्षर गरेँ, मैले त्यो गरेकै हो। त्यसको भोलि हिसाब किताब गर्दा कमी भयो कि ठिक भयो कि बेटीको इतिहासमा त्यसको समीक्षा गरौँला। अब विश्वासको मत दिनुको लागि त उहाँले मेरो यो कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न भनेर मैले सोध्न पाउनु पऱ्यो भन्ने मेरो भनाइ थियो। मलाई सोध्ने अवसर दिइएन, मैले स्थगित गरौँ एक दिन, हामीलाई सोध्नु दिनु पऱ्यो भनेको थिएँ। नदिएपछि अब मैले उहाँलाई मत किन दिने? काङ्ग्रेस नेतालाई भोलि म एमालेको नेता भएर गाउँमा भोट माग्न गएँ भने कुनै काङ्ग्रेसको नेताले ल हिजो शेरबहादुर देउवाको कुरा पछि लाग्ने विश्वासको मत भनेर आज काङ्ग्रेस विरोध गर्ने भने चाहिँ उत्तर के हुन्छ मसँग? त्यो त मैले नैतिक रूपमा सोच्नु पऱ्यो नि। त्यसो भएर मैले उहाँलाई मत दिने स्थिति भएन, एउटा कुरा भयो। अब दोस्रो, मत नदिँदाखेरि मैले अदालतमा हस्ताक्षर गरेको छु। मेरो अगाडि एउटा राजनीतिक नैतिकताको कुरा आयो। म जहिले पनि राजनीतिक रूपमा नैतिक रूपमा काम गर्दै आएको मान्छे। अनि मैले यसो सोचेँ, यो राजनीतिक नैतिकताको रक्षाको लागि
मैले पदै त्याग गरिदिन्छु तर मैले राजीनामा दिएँ। हाँ हाँ त्यो राजीनामा मैले सभामुखको कक्षमा गएर उहाँको हातमा धेरै मान्छे अगाडि अहिले स्वीकृति गर्नुहोस् भनेको थिएँ। म अहिले बैठकमा जानु छ यसको शनाखत गर्नुहुन्छ पछि हुन्छ भन्नुभयो। मेरो निर्वाचन क्षेत्रका साथीहरू अरू कसैलाई पनि थाहा थिएन मैले चाल्यो कदम, किनभने समय नै थिएन, सोध्ने समय नै थिएन। तर जब उहाँले थाहा पाउनुभयो त्यसपछि सुदूरपश्चिमका सांसदहरू त्यसपछि गएर मेरो निर्वाचन क्षेत्रका मान्छे सबले मलाई यो तपाईँले राजनीतिक नैतिकताको दृष्टिकोणबाट तपाईँले निर्णय गरेर दिनुभयो, अब तपाईँलाई हामीले निर्वाचित गरेर पठाएको हुनाले हाम्रो निर्णय तपाईँ फिर्ता लिनुहोस् भनेपछि म जनताको त्यो आदेश मान्ने भयो हुनाले फिर्ता लिएको। त्यो प्रसङ्ग र अहिले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेदवारीको दिएको प्रसङ्ग धेरै फरक छ। त्यस कारण त्यो बेला पनि कुनै भावावेश होइन, अहिले पनि होइन, अहिले पनि सुविचारित रूपले अब नेकपा एमालेमा नेतृत्वको परिवर्तन गर्नुपर्ने विभिन्न घटनाक्रमहरू स्थितिले माग गर्यो भन्ने मेरो निष्कर्ष हो। अब अरू कसैले पनि मान्दैन, माग गरेका छैन भन्नुहुन्छ भने अब कसैले पनि नमानेपछि त अब मैले अरू सबैका विचारहरू त्यस्ता रहेछन् भनेर म सम्मान गरौँला। अब तपाईँले त्यो मत परिणाम तपाईँको पक्षमा आए त त्यो सुखद नै भइहाल्यो, हाम्रो पनि शुभकामना। तपाईँलाई पक्षमा आएन भने त झन् कमिटीबाटै भनौँ न नेकपा एमालेको जिम्मेवार पदमा त नरहिरहँदाखेरि त फेरि तपाईँले सोच्नु भएका तपाईँको योजनाहरू त पुरा गर्न असम्भव जस्तो देखियो नि। सहमतिको माध्यमबाट कुनै न कुनै पदमा अथवा भाइटल पोस्टमा रहँदाखेरि त फेरि तपाईँको एजेन्डा पनि स्थापित गर्न सकिन्थ्यो होला नि। त्यो झट्टा हेर्दा तपाईँले भने ठिक हो, तर कुनै व्यक्ति पदमा हुनु र नहुनुले त्यो राजनीति समाप्त हुने र नहुने भन्ने हुँदैन। राजनीति भनेको देश तर पार्टीभित्रको अन्तरसङ्घर्ष जुन छ त्यसमा त तपाईँको भूमिकामा पार्टीको निर्णय प्रक्रियामा हुँदैन मान्छे पदमा नरहेपछि, ठिक हो तपाईँले भन्नुभयो। तर देश र जनताको लागि उसले राजनीतिक रूपमा गर्ने काममा निरन्तरता रहन्छ। त्यो अब कुनै पदमा प्रतिस्पर्धा गरेपछि त जस्तो 8औं महाधिवेशनमा वर्तमान अध्यक्षमा हुनुहुन्थ्यो, उहाँकै समूहबाट म उपाध्यक्षमा थिएँ, अब दुवैजनाले हार्यौँ। अब कुनै आफ्नो मान्यतामा अगाडि बढिरहँदा विजय पराजय त स्वाभाविक प्रक्रिया हो। अझ हामी द्वन्द्ववादमा विश्वास गर्ने व्यक्तिहरूले त विजय र पराजयलाई एउटा सिक्काका दुईटा पाटा सम्झन्छौँ। त्यस कारण म त्यो कुरामा त्यति चिन्तित छैन। म के कुरामा खुसी हुन्छु भने यदि मैले अगाडि सारेका मान्यताहरू, मूल्यहरू, देश, जनता, पार्टीप्रति मैले जे कुरा अगाडि सारेको छु त्यो जनताको बिचमा स्थापित भयो, कार्यकर्ताहरू त्यसबाट शिक्षित भए, चेतनशील भए, राष्ट्रमा त्यो कुरा गयो भने म सन्तुष्ट हुन्छु। अहिले नेकपा एमाले सत्ताबाट बाहिरिनु पर्यो, यो यावत कुराहरूको घटनाक्रम धेरैलाई थाहा छ, यो यतातर्फ धेरै विश्लेषण पनि गर्नु परेन। आगामी निर्वाचनमा पनि 5 दलहरू एकातिर भएर लड्ने र नेकपा एमालेलाई एक्लाउने भन्ने खालको विश्लेषण सुनिन्छ। साँच्चै नेकपा एमाले एक्लै चुनाव लड्यो भनेदेखि अहिलेको जुन विरासत छ त्यो जोगाउन सक्छ भन्ने लाग्छ तपाईँलाई? अब यो त निर्वाचनले नै देखाउने कुरा हो। फेरि आम निर्वाचनमा धेरै समय भइन्छ, यो अहिले नै निष्कर्ष निकाल्नु अलिकति हतारो पनि हुन्छ। स्थानीय निर्वाचनकै कुरा गर्नुहुन्छ भने पनि निर्वाचन आयोगले चैत्र 5 भनेर मिति सुझाव दिएको छ, तर सरकारले कुनै निर्णय गरेका छैन। तर 5 दलको जुन गठबन्धनले हामी निर्वाचनसँग संयुक्त रूपमा जान्छौँ जुन भनेको छ त्यसलाई नेकपा एमाले गम्भीर रूपमा भने लिनुपर्छ। यो यत्तिकै हो के होइन भनेर त्यसरी भन्नु हुँदैन। एउटा दोस्रो, माधवका नेपालजीको नेतृत्वमा जुन अर्को पार्टी बनेको छ त्यो पार्टीमा पनि हाम्रा हेर्नुहोस् कयौँ असल साथीहरू जानु भएको छ, नभएको होइन। त्यसैले स्थितिलाई सहज बनाउनुको लागि हामीले के उपायहरू अपनाउनु पर्छ त्यतातिर हामीले सोच्नुपर्छ। भनेको फेरि एक ठाउँमा आउन पर्छ भन्ने आशय छ तपाईँको समाज? होइन, मेरो त कुरा प्रष्ट छ। किनभने देशभित्रका राजनीतिक दलहरूलाई टुक्र्याएर विभाजित गरेर देश बलियो हुन्न, यसबाट बाह्य हस्तक्षेप बढ्छ, नेपाली जनतालाई क्षति हुन्छ। आफै हिजो मित्र बनेका कार्यकर्ताहरू एकअर्कालाई शत्रुवत व्यवहार गर्छन्, त्यो राम्रो त हुँदै होइन। तर अब कहिलेकाहीँ के हुन्छ भने राजनीतिक अन्तर्गत एकदम चर्किसकेपछि हिजोको एकदमै एउटै ओछ्यानमा सुत्ने मित्र पनि शत्रु जस्तो लाग्छ। त्यो स्थितिको लागि मैले यदि यो 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षको रूपमा काम गर्ने अवसर पाएँ भने म वामपन्थीहरूको बिचको त्यो द्वन्द्वलाई न्यून गर्छु, सहकार्य र एउटा कुराकानीको वातावरण बनाउँछु र अरू नेपाली काङ्ग्रेसका दलहरूसँग नेपालका साझा विषयहरू जस्तो भन्नुहोस् यो हाम्रो नागरिकताको विषय, हाम्रा सिमाना मिचेको विषय, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सुरक्षाको विषय, यो कोरोना सङ्क्रमणबाट जुन अर्थतन्त्रमा असर परेको छ त्यसको पुनरुत्थानको कुरा, जलवायु परिवर्तनले मुस्ताङमा त्यत्रो हिमाली आयो, यस्ता मेलम्चीमा त्यत्रो समस्या पर अरू ठाउँमा भयो, यस्ता साझा सवालमा देशको राष्ट्रिय शक्ति न्यूनतम रूपमा पनि एक भएर जाने, निर्वाचनमा प्रतिस्पर्धा गर्ने तर राष्ट्रका साझा विषयमा एक हुने, म त्यो नीति अनुसरण गर्छु। र त्यो नीति अन्तर्गत यसअगाडि वर्तमान अध्यक्षले पनि गर्नु भयो र नेकपा माओवादी केन्द्रलाई त नेकपा बनाइएर एउटै पार्टी हुनुभयो नि, गरिरहनु भयो, त्यसलाई टिकाएर लान सक्नु भएन। तपाईँले चाहिँ टिकाउनुहुन्छ कसरी? मैले नेपालको द्वन्द्व व्यवस्थापनमा आजसम्म
नेकपा एमालेको मात्रै कुरा गर्नुभयो भने पनि 7औं महाधिवेशनपछि पार्टी फुट्न खोजेको थियो, मैले त्यहाँ मिलाउनलाई निर्णायक भूमिका खेलेको। 9औं महाधिवेशन पछि पनि फुट्न खोजेको थियो, त्यहाँ मैले भूमिका खेलेँ। यही पार्टीभित्रको कुरा गर्नुहुन्छ भने 2077 साल भदौ 26 गते नेकपा एमालेको थाई कमिटीबाट पारित जुन कार्यदलको प्रतिनिधि, त्यो कार्यदलमा मैले महत्त्वपूर्ण भूमिका खेलेको। अहिलेको 10मा जुन सहमति भयो यसमा पनि मेरो महत्त्वपूर्ण भूमिका छ। शान्ति प्रक्रियामा मैले महत्त्वपूर्ण भूमिका खेलेर विशेष समितिमा काम गर्दा माओवादी सेनाका पूर्व लडाकुहरूलाई यही तपाईँहरूको चितवन जिल्लाको शक्तिखोरमा म गृहमन्त्री थिएँ, उनीहरूलाई नेपाल सरकार मातहतमा ल्याएर उनीहरूको पुनर्स्थापना र समायोजनको कामलाई दिशा दिनमा मेरो त्यहाँ धेरै ठुलो भूमिका छ। त्यसैले मेरो अन्तर्राष्ट्रिय अनुभव पनि छ, अहिले सबै कुरा भन्न सम्भव छैन। त्यसकारण मलाई पुरा आत्मविश्वास छ मेरो हातमा नेतृत्व आयो भने म पार्टीलाई पनि त्यो दिशामा डोर्याउन सक्छु, देशको राष्ट्रिय राजनीतिलाई पनि म त्यता डोर्याउन सक्छु भन्ने मेरो विश्वास छ। मानिसो म यो कुराकानीको अन्तिम प्रसङ्गमा आउँदैछु। जसलाई प्रधानमन्त्रीमा समर्थन गरेर हस्ताक्षर गरियो त्यही प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकारले गरेको अहिलेको काम र तपाईँको पार्टीले नेतृत्व गरेको सरकारले गरेको कामलाई कम्पेयरले तपाईँले हेर्ने गर्नु भएको छ? म त्यो सोलो डोलो हेर्दिनँ कुनै पनि सरकारको काम, म विषयमा जान्छु क्या। जस्तै भन्नुहोस् विषयमा जानु तपाईँ सञ्चारकर्मी भन्नुभयो हुनाले तपाईँसँगै सरकारको विषय एउटा भन्छु। केही दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा र 2 जना ठुला नेताहरू प्रचण्डजी सहित उहाँहरूले पतञ्जलि योगपीठलाई नेपालको कानुनले वैदेशिक लगानी निषेध गरेको क्षेत्र सञ्चार क्षेत्रमा उहाँहरूले स्वीकृति नलिएको टेलिभिजनको उद्घाटन गर्नु, यो गर्न मिल्छ? तपाईँ बाबे त मुद्दा लाग्थ्यो होइन, कानुन लाग्थ्यो, मैले त्यसको तुरुन्तै आलोचना गरेको छु होइन। त्यस्तै अरू कुराहरूमा पनि मैले गरेको छु अहिले सरकारका केही गलत कुराहरूमा। विगतमा पनि जस्तो वर्तमान वर्तमान हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुँदा कतिपय मान्छेले यत्तिकै व्यक्तिगत विरोध गर्यो भनि ठान्छन्, मैले होइन, मैले व्यक्तिगत कहिल्यै गरेको छैन। एउटा मैले संयुक्त सैनिक अभ्यासको विरोध गरेँ जो परराष्ट्रनीतिको विरुद्ध थियो, एमसिएको सम्झौताको विरोध गरेँ, त्यो एसिया प्रशान्त क्षेत्रको सम्मेलन भयो जो होली वाइन भनेर प्रचलित छ त्यो किन गरे, त्यो महिला त जेलमा पऱ्यो दक्षिण कोरिया गएपछि, यो भएन भनेर मैले भने। मैले विषयमा बोलेको छु हेर्नुहोस्, म व्यक्ति विशेषसँग कुनै दुराग्रह पनि राख्दिनँ, कसैसँग मेरो विद्वेष पनि छैन, तर एउटा देशभक्त नेपालीको हैसियतले राष्ट्रको हितसँग मेल्न खाने, कानुनसँग मेल्न खाने, संविधानसँग मेल्न खाने कुरा, पार्टीको विधि र पद्धतिसँग मेल्न खाने कुरा भएपछि त मैले उठाउनु पर्यो। राजनीतिमा सबै चल्छ भन्ने मान्यताका साथमा राजनीति गर्नेहरूको माझमा यसरी एक्लै बोलिरहँदाखेरि कहिलेकाहीँ एक्लो बृहस्पति भइएला भन्ने डर लाग्दैन? लाग्दैन। एमसिसीको पक्षमा त सबै पार्टीका शीर्ष नेताहरूले समर्थन जनाइसक्नु भएको छ। तपाईँले सुरुवातदेखि नै चर्को विरोध गर्नुभयो, तपाईँकै विरोधको कारण कयौँ स्थानमा विरोध समितिहरू गठन भए, जनताले स्वतस्फूर्तमा विरोध गरिराखेका छन्। अहिले पनि चाहे नेपाली कङ्ग्रेसका सभापति हुन्, चाहे माओवादीका अध्यक्ष किन नहुन्, अथवा तपाईँकै वर्तमान अध्यक्षले पनि भलै खुलेर नहोस् तर समर्थन छ एमसिसीको, उहाँहरूको समर्थन एमसिसीप्रति छ। तपाईँले एक्लै विरोध गरिरहँदाखेरि कहिलेकाहीँ एक्लो बृहस्पति भइएला भन्ने डर लाग्दैन? राजनीतिमा लाग्दैन, किनभने हामी जुन हाम्रो मातृभूमि नेपाल हो यसलाई उपनिवेशीकरणको बाटोमा लैजाने, बाह्य शक्तिको प्रभाव अन्तर्गत राख्ने, हाम्रो परराष्ट्रनीति उल्लङ्घन हुने, हाम्रो प्रसारण लाइनमा जुन त्यसले ओगट्ने जमिन भनेको छ नि त्यो एमसिसीको कब्जामा जान्छ अनिश्चितकालसम्म। सम्झौतामा के लेखेको छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुन समेत मान्नु पर्छ। कल्पना गर्नुहोस् त, भविष्यमा त्यहाँ के कानुन बन्नुपर्छ, नेपालमा सैनिक कडा बनाउनुपर्छ भने कानुन बनाउने भने के यस्ता खालका राष्ट्रघाती प्रावधान भएको कुरा तर संशोधन गरेर लिन सकिने भनेर अहिले पनि नयाँ खालको संशोधन गर्नु पर्यो नि त। त्यो जुन पत्र पठायो भने छ नि, म कानुनको विद्यार्थी पनि हो, यस्ता खालका सम्झौताहरूमा त्यसका दफाहरूलाई संशोधन नगरी त्यो मैले पत्र लेखेँ उसले मैले त्यो कहाँ भनेको छु र भनेर त्यो भन्ने कुरा जनतालाई मूर्ख बनाउने कुरा हो। त्यसरी हुँदैन संशोधन, त्यसको प्रावधान नै संशोधन गर्नुपर्छ। त्यसकारण मैले डराउने कुरा भएन। मलाई त मेरो राष्ट्रको पक्षमा बोल्न पाएँ भने मलाई गौरव लाग्छ। त्यस्ता धम्की प्रत्येक कुनै देशभक्त नेपाली डराउँदैन, म मात्र होइन। अनि अर्को तपाईँलाई यससँग प्रश्न कोट्याउनु भयो, कतिपय मानिसले यस्ता समिति बनाए यसको विरोध गर्यो भने म ती सम्पूर्ण देशभक्त नेपालीलाई हार्दिक धन्यवाद दिन चाहन्छु त्यो आवाज उठाएकोमा। किनभने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि आजसम्म हाम्रो जमिन गुम्यो, युद्ध हार्यौँ, तर नेपालीहरूले शिर झुकाएनन्। साम्राज्यवादको विरुद्धमा दोस्रो विश्वयुद्धमा लाखौँ नेपालीहरू लडेर फासिजमको विरुद्धमा बरु लडे, नेपालीहरूले वीरता कायम गरे, तर हामी झुकेका छैनौँ। अनि आज यत्र पढे लेखेका यहाँहरू जस्ता यतिका सञ्चारकर्मी, यत्रो सञ्चारको युग छ, देश विदेश नेपालीहरू गएका छन्। अनि हाम्रो देशलाई हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रो असंलग्न परराष्ट्र नीति मिचिने, हाम्रो कानुन मिचिने, संविधान मिचिने,
हाम्रो स्वाधीनता थिचिने काम हुँदा अनि हामीले बोल्न डराउने हो भने यो देशको रक्षा कसले गर्छ त? हुन्छ, म यो कुराकानी टुङ्ग्याउँछु। अन्त्यमा फेरि अघिल्लो प्रसङ्गमा आएँ, वरिष्ठ उपाध्यक्ष बसेर केपी शर्मा ओलीलाई अध्यक्षमा समर्थन गरेर सहमतिमा जाउँ भन्ने प्रस्ताव आयो भने तपाईँ के गर्नुहुन्छ? म यस्तो काल्पनिक कुराको पछि लाग्दैन। मेरो विषय नै राजनीति शास्त्र भएको हुनाले म यथार्थमा टिक्छु। अहिलेको यथार्थ के हो त? सहमतिका लागि प्रस्ताव त आउन सक्ला नि मान्यज्यू। म त्यो काल्पनिक त्यो कुरा पनि गर्दिनँ। म अहिले अध्यक्षमा उठेको छु, महाधिवेशनमा प्रतिनिधिहरूलाई आह्वान गर्छु, मलाई मत दिनुहोस्, म नेकपा एमालेलाई नयाँ बिन्दुमा पुरै छोड्छु, चुनावमा पनि विजय गराउँछु, यो पार्टीको समग्र स्थितिमा अगाडि बढाउँछु र देश राष्ट्रिय राजनीतिलाई पनि ठिक दिशा दिन्छु भन्ने मेरो अठोट हो। यो सब प्रतिनिधिहरूले विश्वास गर्नु हो भने म त्यहाँ नेतृत्व दिन्छु, त्यसबाहेक अरू कुरा अहिले मैले सोचेकै छैन। नेकपा विघटन भइसकेर पुरानै अवस्थामा आइसकेपछि नेकपा माओवादी केन्द्रका पूर्व नेताहरू जो अहिले तपाईँको पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई सेटल गर्ने नाममा पनि त कति अवस्था प्राविधिक कुरा मिलाउनु पर्ने होला। त्यो कारणले गर्दाखेरि तपाईँको उम्मेदवारीले नै सबै पदमा निर्वाचन भयो भने कतै सेटल गर्न नसकेला कि भन्ने खालको चिन्ता त होला नि, होइन? यो राजनीतिमा के हुन्छ भने नि, राज्य चलाउनलाई जनताबाट निर्वाचित हुनुपर्छ, पार्टी चलाउनलाई पार्टीका कार्यकर्ताबाट निर्वाचित हुनुपर्छ। त्यसमा अब जो हिजो माओवादी केन्द्रमा रहनुभएका तर आज नेकपालीमा हुनुहुन्छ, त उहाँहरूलाई नेकपा एमाले भित्रका कार्यकर्ताहरूले जसले पार्टीमा राम्रो योगदान गर्नुभएको छ, उहाँहरू एकतामा आउनु भयो हुनाले उहाँहरूलाई पनि जिम्मा दिनुपर्छ उहाँहरू उठेको पदमा भन्ने सोच्नु नै हुन्छ जस्तो मलाई लाग्छ। तर अब एउटा कुनै पार्टीबाट यहाँ प्रवेश गर्ने बित्तिकै व्यक्तिलाई ल उहाँलाई थपक्क यो पद दिउँ भन्ने परिपाटी गर्ने हो भने त भोलि अर्को पार्टीबाट कोही आउला अनि सबै जो प्रवेश गरेर आउँछन् उनीहरूलाई कुनै प्रतिस्पर्धा नगरी ठुल्ठुला पदमा पुर्याउनु पर्ने। अनि जो एमाले बनाएर म 32 सालदेखि कोर्डिनेसन कालदेखि पार्टी बनाएको छु, अनि झन् यो पार्टीमा हामी लागेका मान्छेले हामीलाई केही गए पनि हुन्छ भनेपछि यो नेकपा एमाले चाहिँ रहन्छ त? त्यो दुइटै दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा त सबैलाई समेट्ने र सबैले समर्थन गर्ने दृष्टिकोण मेरो पनि छ, तर सँगसँगै एमालेमा काम गरे बापत ऊ दण्डित हुनुपर्ने, किनभने उसलाई नल्याए पनि हुने। अनि मान्नुहोस् अहिले त माओवादी केन्द्रको कुरा हो, भोलि एउटा कुनै अर्को पार्टी वामपन्थी पार्टी धेरै छन् नि, कोही अन्तबाट 2 जना आउला अनि 2 जना पहिले उनीहरूलाई उपाध्यक्ष बनाइदिने, एमाले काङ्ग्रेस जो राम्रो उनलाई हटाइदिने, त्यस्तो पनि त हुँदैन नि। यो कतै न कतै यो दुईटै कुराको बिचको सन्तुलन खोज्नुपर्छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, केही छ अरू प्रसङ्ग?